यति सुनसान जग्गा हैन, एकदम बसेको समतल भूभाग जहाँ बिचमा एउटा चटक्क परेको आँखाको नानी जस्तो पोखरी। र अहिले भने चाहिँ समुद्री सतहदेखि ठ्याक्कै 4600 फिट माथि उचाइमा रहेको लामपोखरी, जसको एक्ज्याक्ट लोकेसन अथवा एक्ज्याक्ट ठेगाना भन्नुपर्दाखेरि चाहिँ इस्ट सिक्किम रिनकदेखि केही माथि आरिटार दलपचन लामपोखरीमा छु। यसको सुन्दरताको वर्णन गर्नु सायदै मेरो यो मुखले नसकौँला। यहाँ यसरी सजाइएर राखेको बोटहरू देख्दाखेरि हामीलाई पनि जोडी हाँस जस्तो पौडिने इच्छा नलाग्ने त कुरै भयो। एकजनाको 100, दुईजनाको 200। ए, आफै लिएर जानुपर्ने हो नि त हैन? कति बेर पाउँछ? अहिले त सकेसम्म खेल्नुस् न। यसमै घुमौँ है? जाउँ। अनलाइन हुन्छ? अनलाइन हुन्छ। ल जाउँ। एकछिनमा पसिहाल्छ ल। हुन्छ। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। के भयो? के हेरेको? यहाँ हो यो जब यो लामपोखरी खोज भयो, म त पहिलोपल्ट मान्छेले थाहा पायो नि। ब्रिटिसको पालामा 1870s मा चाहिँ पत्ता लागेको रहेछ हैन। उनीहरूले चाहिँ अन्त यहाँ डाक बङ्गलो बनाएको छ रहेछ। तर अब कतापट्टि बनाएको छ त्यो चाहिँ मलाई थाहा छैन, मैले नि अहिले हिस्ट्री हेरेको हो। अन्त डाक बङ्गलो बनाएर चाहिँ त्यहाँबाट यो वरिपरि जति पनि बनाएको छ यो चाहिँ मानव निर्मित हो। यो उयो गरेको, अन्त बादमा पाइन ट्री, यो के भन्छ धुप्पी, पाइन ट्री भनेको धुप्पी हैन? होला हो। के होइन? हो भने चाहिँ अब धुप्पीहरू चाहिँ पछाडि मान्छेले रोपेको हो। जुम्ला अब भाइ भयो म त हो मलाई। ए उहाँ पर पुगेर जुम्ला त्यतिर निस्किन्छु म त। अलिकति हो कम्ती। त्यो राजा हाँस भएको लिएर आउनुपर्छ ल अब। कुनै महान चित्रकारले फुर्सदमा बसेर बनाइएको एउटा सुन्दर चित्र जस्तै देखिने यो लामपोखरीको नजारा आँखाले हेरेर पटक्कै नथाके पनि समयले डाँडा काटिसकेको साथी हो। त्यसैले हामी चाहिँ यहाँबाट बिदा भयौँ। हस्त बाई बाई।